हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी चिन्डी डाँडा जाने प्लान बनाएर चिन्डी डाँडा जाने तर्खरमा छौँ। सुरुमा चाहिँ म सुनैनाको घर गएर त्यसलाई लिएर डिम्पलको घर गएर डिम्पललाई पनि लिएर हामी अङ्कितालाई भेट्न जाँदैछौँ। सफारी पर्खेर बसेको यहाँबाट सफारीमा हामी सङ्गीत चोकमा छौँ। सफारीमा चढेर चाहिँ हाम्रो साथी अङ्किता दाहाललाई भेट्नलाई ऊ चाहिँ हलगडामा बसिरहेको छ। त्यहाँ सँगै जाने भनेर सफारीको पर्खाइमा बसिरहेको छ। हामीले सफारीलाई पनि भेट्यौँ। सफारीमा चढेर अब हामी हलगडा पुगिवरी अङ्कितालाई लिएर अङ्किताको मैले भिडियो बनाउन सकिनँ। त्यो हामी ढिलो आयो भनेर रिसाइरहेकी थिएँ अलिअलि। त्यही भएर हामी गाडीमा चढेर हामी धरानसम्म जाने निर्णय गऱ्यौँ। गाडीमा अङ्किता छेउपट्टि झ्यालपट्टि बसिरहेकी थिए। अनि हामी धरान पनि आइपुग्यौँ। हामी धरानको 0 पोइन्टसम्म चाहिँ सफारीमा चढेर 0 पोइन्टदेखि चाहिँ हिँड्दै जाने निर्णय गऱ्यौँ। र यहाँ एउटा पसलमा चाहिँ मेरा 3 जना साथीहरू खानेकुराको लिस्ट बनाउँदै किन्न जाँदैछन्। मलाई चाहिँ एकदम सर्ट टोइलेट लागेर म टोइलेटको खोजीमा थिएँ। त्यहाँनिर टोइलेट छ भनेर त्यहाँ लेखेको थियो, तर चाबी पर गएर माग्नुपर्छ भनेर लेखेको थियो। त्यसै कारणले गर्दाखेरि माग्न लाज लागेर गएनौँ। अनि त्यहाँबाट अगाडि बढ्दै झोलुङ्गे पुलबाट हामी अगाडि बढ्ने निर्णय गर्दै हामी अगाडि बढ्यौँ। त्यहाँको दृश्य हेर्दाखेरि एकदम मनमोहक, एकदम सुन्दर, एकदम आनन्द खालको थियो। मेरा साथीहरू झोलुङ्गे पुलमा तस्बिर खिच्दैछन् पोज दिदी। त्यस हामीलाई रमाइलो भयो। एकदमै यस्तो गर्मी थियो इटरीबाट हामी जस गएको मान्छे त्यहाँ पनि घाम नै लागिरहेको थियो। गर्मी नै थियो र पनि हामी गर्मीलाई च्यालेन्ज गर्दै हामी अगाडि बढिरहेका थियौँ। हामी हिँड्दै बाटोमा अर्को बाटो गएर हामी हराएछौँ। धन्न एकजना हजुरआमा माथिबाट कराउँदै हामीलाई बाटो देखाइदिनु भयो। त्यसको साउन्ड यहीँनिर चाहिँ मैले अफ गरेको छुइनँ। सुन्न निकै रमाइलो लाग्छ हामीलाई। हन्ट तपाईँ बोलाइ भन्न खोइ यहाँ अङ्किता नतर्सी बाटोमा कत्रो किरा छ, कत्रो रेलगाडी छ। दिवस हामी 1-1.5 घन्टा हरायौँ होला त्यहाँनिर। धन्यवाद उहाँ आमालाई। 12:30 बजे मध्ये 12 बजे माथिबाट कराएर हाम्रो आवाज सुनेर हाम्रो चिन्ता लागेर हामीलाई बाटो देखाइदिनु भयो। हामीलाई जस्तो हराउँदा एकछिन डर लागे पनि त्यही चाहिँ मोमेन्ट, त्यही चाहिँ क्षण चाहिँ एकदम सधैँभरि याद हुने गरेको भयो। धेरै नै रमाइलो भएको थियो। हामी झाडी जङ्गल बिचबाट हिँडिरहेका थियौँ बाटो खोज्दै। हामी झन्डै 2-2.5 घन्टाको हिँडाइ पछाडि हामी चिन्डी डाँडा पनि पुग्यौँ। चिन्डी डाँडा पुगिसके पछाडि एउटा हामीले बस्ने ठाउँ फलैजा जस्तै देखियो र त्यहाँ गएर हामी बसेर मिठो हावा खाँदै आनन्दले गफ गर्दै साथीभाइसँग रमाइलो गर्दै खाँदै हामीले केही क्षण बितायौँ। हामी फर्किने क्रममा चाहिँ एउटा ज्ञानी एकदम इनोसेन्ट कुकुर हामीले जो हाम्रो पछि लाग्दै आएको थियो। हामीलाई निकै माया लाग्यो र त्यसले पनि हामीलाई पछ्याउँदै मुनिसम्म आइपुग्यो। अनि त्यसलाई हामीले एकछिन हेऱ्यौँ, त्यसलाई माया पनि गऱ्यौँ, त्योसँग एकछिन बस्यौँ। हामी चिन्डी डाँडामाथि झन्डै 1-1.5 घन्टा बसेर हामी फर्क्यौँ। हामीलाई फर्किन त मन थिएन, तर धेरै बेलुका 3 बजिसकेको थियो। अनि 3-3:30 भइसकेको थियो। अनि हामीलाई घर जान रात पर्ने भएकाले हामी छिटै निस्किने भनेर हिँड्यौँ। हामी केही बेरको हिँडाइ पछाडि ठ्याक्क धरान पुग्यौँ। धरानको चोक जाने बाटोमा एउटा गार्डन, एउटा प्ले गार्डन, एउटा सानो केटाकेटीले खेल्ने
ठाउँ रहेछ, त्यहाँ गएर हामीलाई पनि नगई मनै मानेन, गयौँ, एकछिन रमाइलो गऱ्यौँ, बस्यौँ। त्यस पछाडि हामी घर जानलाई हिँड्यौँ। हामी निकै नै गलेका थियौँ, धेरै हिँड्यौँ हामी। आज हराएर पनि धेरै हिँड्नु परेको होला, तर जिउ धेरै नै दुखिरहेको थियो। अनि अब हामीले गाडी पनि पक्रिनु पर्ने थियो, हामीलाई इटरी पनि जानु थियो। त्यो कारणले गर्दाखेरि हामी भान्चोकसम्म गाडी भए ठाउँमा बस स्ट्यान्डमा पुग्यौँ। अनि अन्तिममा हामी गाडीमा चढेर हामीले धरानलाई बाई बाई भन्यौँ अनि हामी इटरीतर्फ लाग्यौँ। राति धेरै नै परेको थियो, त्यसै कारणले गर्दाखेरि हामीले सबै हाम्रा आजको दिनका रमाइला पलहरू हामी सँगसँगै बोकेर धरानलाई बाई बाई गऱ्यौँ। Thank you for watching. Love you all.